यो कहानीको सुरुवात हुन्छ र हामीले देख्न छौ एउटा फंकी काउलाई। त्यसपछि फंकी काउले एउटा निन्जालाई हजुमीलाई समातेर लिएर आउनलाई भन्छ र त्यो निन्जाले हुन्छ म तपाईको लागि त्यो हजुमीलाई समातेर लिएर आउँछु भन्छ। त्यसपछि हामीले देख्न सक्छौ नोआरा फ्यामिलीलाई र यो एपिसोडको नाम हुन्छ वर्क। र यो एपिसोडलाई वर्क किन भनिन्छ तपाईले विस्तारै बुझ्न सक्नुहुन्छ। त्यसपछि हामीले यता नोआरा फ्यामिलीलाई देख्न सक्छौ जो कि यता फुलहरूको रस चुसिरहेका हुन्छन्। त्यसपछि सिन्च्यानले भन्न थाल्छ कि यो रसले मेरो पेट भरिएन। तब हजुमीले सिन्च्यानसँग माफी माग्न थाल्छे। हजुमीले फेरि पनि उनीहरू सबैसँग माफी माग्न थाल्छे र भन्न थाल्छ कि मैले पर्स हराएको कारणले गर्दा तपाईँहरूले यस्तो भोग्नु परिरहेको छ। र नोआरा फ्यामिलीले भन्न थाल्छ कि हामीले धेरै दिनदेखि यही फुलको रस चुसिरहेका छौँ, हामीलाई बानी परिसक्यो, यसले अब हुनेवाला केही पनि छैन। त्यसपछि नोआराले भन्न थाल्छ कि हामीले जसो तसो गरेर भए पनि पैसा कमाउनै पर्छ, अनि मात्र हामीले दुई टाइमको खाना खान सक्नेछौँ। त्यसपछि मिस्सीले भन्न थाल्छ कि हामीले एउटा ट्रलीको सहारा लिनुपर्छ, त्यतिकैमा त्यहाँ एउटा व्यक्ति हिँडेर आइरहेको हुन्छ। त्यसपछि मिस्सीले त्यो व्यक्तिलाई भन्न थाल्छ कि तपाईँलाई कहीँ जानु छ, यदि जानु छ भने हामी तपाईँलाई हाम्रो ट्रलीमा सवारी गराउनेछौँ, तपाईँले सिर्फ यहाँ $10 मात्रै दिनुपर्ने हुन्छ। र त्यो व्यक्तिले भन्न थाल्छ कि मलाई यसको केही आवश्यकता छैन, म आफै हिँडेर जान सक्छु। तब हजुमीले भन्छ कि आउनुहोस् म तपाईँको केही मद्दत गरिदिन्छु। त्यतिकैमा त्यहाँ त्यही निन्जा आएर हजुमीलाई गन्ताकेर बसिरहेको हुन्छ ताकि उसले हजुमीलाई मार्न सकोस्। त्यतिकैमा त्यहाँ एउटा बुढी व्यक्ति आएर भन्न थाल्छ कि हामीलाई त्यहाँ माथि पहाडसम्म जानु छ, के तपाईँहरूले हामीलाई तपाईँको सवारी साधनमा लिएर जान सक्नुहुन्छ? तब हिरोसीले भन्न थाल्छ कि ठिक छ, हामीले तपाईँलाई त्यहाँसम्म छोडिदिन्छौँ, तर त्यहाँसम्म पुगेको $20 लिनेछौँ। र त्यो बुढी आमाले भन्छन् कि हुन्छ ठिक छ। र त्यसपछि हामीले देख्न सक्छौ कि उनीहरूले त्यो ट्रलीलाई ढकेल्न सुरुवात गर्छन्। र तब हामीले देख्न सक्छौ कि त्यो ट्रलीमा बच्चा भनेको त एउटा बाख्रा हुँदो रहेछ। तब त्यो बुढी आमाले भन्छन् कि मेरो बाख्रा निकै बिरामी छ, त्यसैले मैले तपाईँहरूको सहायता लिएको, र त्यो जचाउने डाक्टर पनि यही पहाडमाथि नै छ, त्यही कारणले गर्दा हामीलाई उहाँसम्म पुर्याइदिनुहोस्। त्यतिकैमा त्यो निन्जा पनि त्यहाँ आइपुगेको हुन्छ र गन पोइन्ट गरेर बसिरहेको हुन्छ। त्यतिकैमा त्यो निन्जाले गन फायर गर्छ, तर त्यहाँ कसैलाई केही पनि हुँदैन किनभने हजुमी त्यहाँबाट अलिकति निहुरेकी हुन्छ। र निन्जा अचानक छक्क परेर भन्न थाल्छ कि कसरी मेरो निशाना चुक्यो, र फेरि पनि निशाना लगाएर गन फायर गर्छ। र यता त्यो बाख्रालाई निकै धेरै नै भोक लागिरहेको हुन्छ र त्यो बाख्राले सिन्च्यानको ड्याडीको जुन किताब थियो त्यो किताब खान थाल्छ। र त्यहाँ जति पनि किताबहरू छ त्यो सबै बाख्रालाई खान दिइन्छ र त्यो किताबमा सबै बर्ड्स अफ टेक्निकको रहस्यहरू लेखिरहेको हुन्छ। र त्यतिकैमा त्यहाँ हिरोसी र मिच्छीको निकै ठुलो बहस हुन थाल्छ र त्यो ट्रली तल खस्किन थाल्छ। तर सिन्च्यानले हतनपत्त दिमाग चलाएर त्यो ट्रलीको ब्रेक थिच्छ र त्यो ट्रली रोकिन्छ। त्यसपछि त्यो जुन निन्जा थियो त्यो निन्जाले सिन्च्यानलाई गन पोइन्ट गरिरहेको हुन्छ। र तब हिरोसीले सिन्च्यानलाई भन्छ कि आफ्नो सिक्रेट पावर युज गर र माथि आऊ। र त्यतिकैमा त्यो निन्जाले सिन्च्यानमाथि गन पोइन्ट गरिरहेको हुन्छ, तर सिन्च्यानले त्यति नै बेला भने खतरा पात दिन्छ र त्यो पातको कारणले गर्दा त्यो निन्जाको गन फुट्छ र त्यो निन्जा निकै माथि हावामा उड्न थाल्छ। र त्यो व्यक्ति हावामा उड्दा उड्दै एउटा रुखमा गएर अल्झिन्छ र यता भने त्यो बाख्रा र बुढी आमालाई माथि पुर्याइसकेका हुन्छन् र साँझ पनि परिसकेको हुन्छ। र त्यो बुढी आमाले उनीहरूलाई उनीहरूको लागत भन्दा बढी पैसा दिन्छन्। उनीहरूको बाख्राले हिरोसीको सबै बुक्सहरू खाइदिएको थियो। त्यसपछि उनीहरूले पैसा पाएपछि उनीहरू एउटा होटेलमा आउँछन् र पेटभरि खाना खान्छन्। त्यतिकैमा सिन्च्यानले हजुमीलाई सोध्छ कि तिम्रो ड्याडी चाहिँ कता हुनुहुन्छ? तब हजुमीले जवाफ दिन्छन् कि मलाई अहिलेसम्म थाहा छैन कि मेरो ड्याडी कता हुनुहुन्छ। त्यसपछि नोआरा फ्यामिलीलाई लागिरहेको हुन्छ कि हजुमी अनाथ हो, त्यसैले उसलाई यो बारेमा कुरा गर्न मन लाग्दैन। र त्यसपछि मिस्सीले हजुमीलाई भन्न थाल्छ कि तिमी यो माछा खाऊ र आफ्नो रातको मजा लिऊ। तब मिच्छीले भन्न थाल्छ कि तिमी हाम्रो फ्यामिली मेम्बर जस्तै हो र उनीहरू रातभरि निकै रमाइलो गर्छन्। र हिरोसीले रक्सी खान थाल्छ। त्यसपछि हिरोसी टोयलेट गर्नको लागि बाहिर निस्किन्छ र उसले टोयलेट गर्ने बेलामा एउटा बोर्ड देख्छ र त्यो बोर्ड देखेर ऊ निकै हैरान हुन्छ। र यो कहानीको यहीँ टु बी कन्टिन्यू हुन्छ। यदि तपाईँहरू अझै कहानीको मजा लिन चाहनुहुन्छ भने हाम्रो आई बटनमा क्लिक गर्न सक्नुहुन्छ र हामीले डिस्क्रिप्सनमा पनि दिइरहेका छौँ। र तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक शेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै तपाईँहरूमा आजबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, जय नेपाल।
यो कहानीको सुरुवात हुन्छ र हामीले देख्छौं एउटा फंकी काउलाई। त्यसपछि फंकी काउले एउटा निन्जालाई हजुमीलाई समातेर लिएर आउनलाई भन्छ र त्यो निन्जाले हुन्छ म तपाईको लागि त्यो हजुमीलाई समातेर लिएर आउँछु भन्छ। त्यसपछि हामीले देख्न सक्छौं नोआरा फ्यामिलीलाई र यो एपिसोडको नाम हुन्छ वर्क। र यो एपिसोडलाई वर्क किन भनिन्छ तपाईले विस्तारै बुझ्न सक्नुहुन्छ। त्यसपछि हामीले यता नोआरा फ्यामिलीलाई देख्न सक्छौं जो कि यता फूलहरूको रस चुसिरहेका हुन्छन्। त्यसपछि सिन्च्यानले भन्न थाल्छ कि यो रसले मेरो पेट भरिएन। तब हजुमीले सिन्च्यानसँग माफी माग्न थाल्छ। हजुमीले फेरि पनि उनीहरू सबैसँग माफी माग्न थाल्छ र भन्न थाल्छ कि मैले पर्स हराएको कारणले गर्दा तपाईहरूले यस्तो भोग्नु परिरहेको छ। र नोआरा फ्यामिलीले भन्न थाल्छ कि हामीले धेरै दिनदेखि यही फूलको रस चुसिरहेका छौँ, हामीलाई बानी परिसक्यो, यसले अब हुनेवाला केही पनि छैन। त्यसपछि नोआराले भन्न थाल्छ कि हामीले जसो तसो गरेर भए पनि पैसा कमाउनै पर्छ, अनि मात्र हामीले दुई टाइमको खाना खान सक्नेछौँ। त्यसपछि मिस्सीले भन्न थाल्छ कि हामीले एउटा ट्रलीको सहारा लिनुपर्छ, त्यतिकैमा त्यहाँ एउटा व्यक्ति हिँडेर आइरहेको हुन्छ। त्यसपछि मिस्सीले त्यो व्यक्तिलाई भन्न थाल्छ कि तपाईँलाई कहीँ जानु छ, यदि जानु छ भने हामी तपाईँलाई हाम्रो ट्रलीमा सवारी गराउनेछौँ, तपाईँले सिर्फ यहाँ $10 मात्रै दिनुपर्ने हुन्छ। र त्यो व्यक्तिले भन्न थाल्छ कि मलाई यसको केही आवश्यकता छैन, म आफै हिँडेर जान सक्छु। तब हजुमीले भन्छ कि आउनुहोस् म तपाईँको केही मद्दत गरिदिन्छु। त्यतिकैमा त्यहाँ त्यही निन्जा आएर हजुमीलाई गन्ताकेर बसिरहेको हुन्छ ताकि उसले हजुमीलाई मार्न सकोस्। त्यतिकैमा त्यहाँ एउटा बुढी व्यक्ति आएर भन्न थाल्छ कि हामीलाई त्यहाँ माथि पहाडसम्म जानु छ, के तपाईँहरूले हामीलाई तपाईँको सवारी साधनमा लिएर जान सक्नुहुन्छ? तब हिरोसीले भन्न थाल्छ कि ठिक छ, हामीले तपाईँलाई त्यहाँसम्म छोडिदिन्छौँ, तर त्यहाँसम्म पुगेको $20 लिनेछौँ। र त्यो बुढी आमाले भन्छन् कि हुन्छ ठिक छ। र त्यसपछि हामीले देख्न सक्छौँ कि उनीहरूले त्यो ट्रलीलाई ढकेल्न सुरुवात गर्छन्। र तब हामीले देख्न सक्छौँ कि त्यो ट्रलीमा बच्चा भनेको त एउटा बाख्रा हुँदो रहेछ। तब त्यो बुढी आमाले भन्छन् कि मेरो बाख्रा निकै बिरामी छ, त्यसैले मैले तपाईँहरूको सहायता लिएको, र त्यो जचाउने डाक्टर पनि यही पहाडमाथि नै छ, त्यही कारणले गर्दा हामीलाई उहाँसम्म पुर्याइदिनुहोस्। त्यतिकैमा त्यो निन्जा पनि त्यहाँ आइपुगेको हुन्छ र गन पोइन्ट गरेर बसिरहेको हुन्छ। त्यतिकैमा त्यो निन्जाले गन फायर गर्छ, तर त्यहाँ कसैलाई केही पनि हुँदैन किनभने हजुमी त्यहाँबाट अलिकति निहुरेकी हुन्छ। र निन्जा अचानक छक्क परेर भन्न थाल्छ कि कसरी मेरो निशाना चुक्यो, र फेरि पनि निशाना लगाएर गन फायर गर्छ। र यता त्यो बाख्रालाई निकै धेरै नै भोक लागिरहेको हुन्छ र त्यो बाख्राले सिन्च्यानको ड्याडीको जुन किताब थियो त्यो किताब खान थाल्छ। र त्यहाँ जति पनि किताबहरू छ त्यो सबै बाख्रालाई खान दिइन्छ र त्यो किताबमा सबै बर्ड्स अफ टेक्निकको रहस्यहरू लेखिरहेको हुन्छ। र त्यतिकैमा त्यहाँ हिरोसी र मिचीको निकै ठुलो बहस हुन थाल्छ र त्यो ट्रली तल खस्किन थाल्छ। तर सिन्च्यानले हतनपत्त दिमाग चलाएर त्यो ट्रलीको ब्रेक थिच्छ र त्यो ट्रली रोकिन्छ। त्यसपछि त्यो जुन निन्जा थियो त्यो निन्जाले सिन्च्यानलाई गन पोइन्ट गरिरहेको हुन्छ। र तब हिरोसीले सिन्च्यानलाई भन्छ कि आफ्नो सिक्रेट पावर युज गर र माथि आऊ। र त्यतिकैमा त्यो निन्जाले सिन्च्यानमाथि गन पोइन्ट गरिरहेको हुन्छ, तर सिन्च्यानले त्यति नै बेला भने खतरा पात दिन्छ र त्यो पातको कारणले गर्दा त्यो निन्जाको गन फुट्छ र त्यो निन्जा निकै माथि हावामा उड्न थाल्छ। र त्यो व्यक्ति हावामा उड्दा उड्दै एउटा रुखमा गएर अल्झिन्छ र यता भने त्यो बाख्रा र बुढी आमालाई माथि पुर्याइसकेका हुन्छन् र साँझ पनि परिसकेको हुन्छ। र त्यो बुढी आमाले उनीहरूलाई उनीहरूको लागत भन्दा बढी पैसा दिन्छन्। उनीहरूको बाख्राले हिरोसीको सबै बुक्सहरू खाइदिएको थियो। त्यसपछि उनीहरूले पैसा पाएपछि उनीहरू एउटा होटेलमा आउँछन् र पेटभरि खाना खान्छन्। त्यतिकैमा सिन्च्यानले हजुमीलाई सोध्छ कि तिम्रो ड्याडी चाहिँ कता हुनुहुन्छ? तब हजुमीले जवाफ दिन्छन् कि मलाई अहिलेसम्म थाहा छैन कि मेरो ड्याडी कता हुनुहुन्छ। त्यसपछि नोआरा फ्यामिलीलाई लागिरहेको हुन्छ कि हजुमी अनाथ हो, त्यसैले उसलाई यो बारेमा कुरा गर्न मन लाग्दैन। र त्यसपछि मिस्सीले हजुमीलाई भन्न थाल्छ कि तिमी यो माछा खाऊ र आफ्नो रातको मजा लिऊ। तब मिचीले भन्न थाल्छ कि तिमी हाम्रो फ्यामिली मेम्बर जस्तै हो र उनीहरू रातभरि निकै रमाइलो गर्छन्। र हिरोसीले रक्सी खान थाल्छ। त्यसपछि हिरोसी टोयलेट गर्नको लागि बाहिर निस्किन्छ र उसले टोयलेट गर्ने बेलामा एउटा बोर्ड देख्छ र त्यो बोर्ड देखेर ऊ निकै हैरान हुन्छ। र यो कहानीको यहीँ टु बी कन्टिन्यू हुन्छ। यदि तपाईँहरू अझै कहानीको मजा लिन चाहनुहुन्छ भने हाम्रो आई बटनमा क्लिक गर्न सक्नुहुन्छ र हामीले डिस्क्रिप्सनमा पनि दिइरहेका छौँ। र तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई लाइक शेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। यति भन्दै तपाईँहरूमा आजबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, धन्यवाद, जय नेपाल।